त्यतिखेर हामीसँग धरानबाट अर्क साम्पाङ सम्पर्कमा हुनुहुन्छ. अर्क साम्पाङ उहाँ पनि मेयरका स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र धरानमा उहाँले अहिले यति बेला अग्रता लिइरहनु भएको छ. यसै गरी हामीसँग पोखराबाट स्वतन्त्र उम्मेदवार गणेश पौडेलज्यू हुनुहुन्छ. उहाँले पनि उत्कृष्ट प्रदर्शन नै गरिरहनु भएको छ अहिलेसम्म, किनभने चुनावको परिणाम अझै अनिश्चित छ. म हर्कजीलाई जोड्न चाहन्छु. हर्कजी, स्वागत छ तपाईँलाई. हर्कजी, मलाई सुन्दै हुनुहुन्छ? नमस्कार. तपाईँले पहिलो पटक गत चुनावमा पनि मेयरको उम्मेदवारी दिनुभएको थियो, त्यति बेला चाहिँ परिणाम तपाईँको पक्षमा त्यति उत्साहजनक आएको थिएन. यसपटक कतिको विश्वस्त हुनुहुन्छ हर्कजी? यसपालि म विश्वस्त छु, यसपालि म जित्छु भन्ने मलाई विश्वास छ. तपाईँलाई त्यो विश्वास हुनुका केही आधारहरू दिनुहोस् न, किन विश्वस्त हुनुहुन्छ तपाईँ? अब दलहरूले खासै जनताको अपेक्षा अनुसार, जनताको चाहना र आवश्यकतालाई चाहिँ नि परिपूर्ति गर्ने काम गर्न सक्नु भएन. अब पार्टी पार्टी भनेर चाहिँ नि अब सैद्धान्तिक खेती मात्रै गरेर जनताको चाहिँ नि अब खाने पानी है, स्वास्थ्य शिक्षा, बाटोघाटो जस्ता विषयहरूलाई सम्म चाहिँ उहाँहरूले पैसा तिरेरै पनि सुलभ तरिकाले जनताले उपलब्ध गराउन नसक्नु, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब जनताहरू चाहिँ नि अब धरानका धराने जनता चाहिँ पार्टीप्रति रुष्ट छन्. त्यसो भएको कारणले गर्दाखेरि हामीले एक खालको निकै लामो समयदेखि जनताको आवाज उठाएर हिँडिरहेको पनि मान्छे हौँ. त्यसो भएको कारणले गर्दाखेरि हामीलाई यसपालि, मलाई भनौँ न चाहिँ नि, यसपालि जनताले अत्याधिक मत दिएर चाहिँ विजय गराउँछन् भन्ने मलाई लागेको छ. तर तपाईँले यसरी आवाज उठाइरहँदा हर्कजी, चाहे खानेपानीको विषयमा तपाईँले आन्दोलन गरिरहँदा, चाहे बिपिकेएचएसको विषयमा तपाईँले आवाज उठाइरहँदा, जनसवालको प्रतिनिधित्व त तपाईँले गर्नुहुन्छ, तर तपाईँ कतिपय ठाउँमा अलिक एग्रेसिभ पनि सुनिनुहुन्छ नि. मेयर भएपछि चाहिँ तपाईँ सबैलाई समेटेर काम गर्न सक्नुहुन्छ त, यदि विजयी हुनुभयो भने? हो, म सक्छु सबैलाई समेटेर, यो दल त्यो दल नभनिकन हामी धरानको सुशासन र विकासका लागि हामी जुनसुकै दलबाट, दल भनेको वास्तवमा एउटा सैद्धान्तिक बाटो मात्रै हो, जुन बाटो हुँदै व्यक्तिले प्रतिस्पर्धा गर्ने हो र जो सही व्यक्ति छ त्यसलाई जनताले अनुमोदन गर्ने हो र त्यसरी आउनुहुने सम्पूर्ण दलका मान्छेहरूलाई म चाहिँ नि कन्भिन्स गरेर हाम्रो चाहिँ नि एउटा यो धरानको सुशासन र विकासको यात्रामा समाहित गरेर सहभागी बनाएर हामी जानेछौँ. हामी जुनसुकै पार्टीबाट आए पनि एउटा टिम भएर काम गर्ने वातावरण म बनाउनेछु. यतिखेर हामीसँग पोखराबाट गणेश पौडेल, हर्क साम्पाङज्यूलाई मैले जोड्न चाहेँ यहाँ धरानबाट, उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ. हर्कजी, यो राजनैतिक दलहरू यति व्याप्त हुँदाहुँदै धरानमा, तपाईँको ठुला राजनैतिक दलहरूको यति गहिरो छाप हुँदाहुँदै, के लाग्छ तपाईँलाई, धराने जनताले तपाईँमा के देखेर पत्याए तपाईँलाई? अब म अब यो चुनावको बेलामा मात्रै नभएर म चाहिँ नि वर्षौँ पहिलादेखि जनताको आवाज उठाएर हिँडिरहेको मान्छे होइन. जनताको मैले अघि भने जनजीविकासँग सेवा सुविधासँग जोडिएका कुराहरू, सानातिनादेखि लिएर ठुल्ठुला विषयहरूमा पनि म बोल्दै हिँडेको मान्छे. त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब जनताले मलाई नचिन्ने होइन, मलाई चाहिँ नि अब को हो यो मान्छे भनेर चाहिँ त्यस्तो अपरिचित व्यक्ति चाहिँ म नभएको कारणले गर्दाखेरि यसपालि जनताले मलाई अब यो चाहिँ नि दलहरूले चाहिँ हाम्रो हकितमा कुरा उठाउन सकेनन्, यो मान्छेले चाहिँ कुरा उठाउँछ भन्ने लागेर चाहिँ उहाँहरूले एकचोटि यो मान्छेलाई पनि चान्स दिउँ न त भनेर चाहिँ स्वतन्त्रलाई चान्स दिएको हुन् भन्ने पनि मलाई लाग्छ. र अब धराने जनता पहिला जस्तो छैनन्, त्यो अब पार्टीको झन्डा र झोला बोकेर पार्टीले जता डोडायो उतैतिर डोडिने भन्ने खालको चाहिँ नि छैनन्. त्यसले गर्दाखेरि अब यो यसपालि चाहिँ नि परिवर्तन आइरहेको अवस्था हो. सर, कुरा उठाउन त साह्रै सजिलो छ, तपाईँले पनि कुरा उठाउनुभयो, काम गर्न सक्नुहुन्छ त तपाईँ, जुन विषयहरू तपाईँले उठान गर्नुभयो, जस्तो खानेपानीको समस्या तपाईँ कसरी समाधान गर्नुहुन्छ धरान हजुर विजयी हुनुभयो भने? खाने यो मैले अब धेरै भन्दै आएकै कुरा हो. खानेपानीको समस्या भनेको हामीले यस धरानको स्थायी समस्याको, यो खानेपानीको स्थायी समाधान भनेको चाहिँ नि सप्तकोशीबाट पानी ल्याउनुपर्छ,
यो धेरै पहिलादेखि विज्ञहरूले भन्दै गरेको कुरा हो, यो मेरो पहिलो व्यक्तिमा होइन यो कुरा गर्ने होइन, त्यसो भएको कारणले गर्दाखेरि धरान त्यतै जानुपर्छ। पहिला पनि हामीले अब 2-3 अर्ब पैसा लिएर चाहिँ नि जङ्गलमा खाल्डा खनेर वेस्ट गऱ्यौँ, पैसा खेर फाल्यौँ, ऋण मात्रै बोक्नु पऱ्यो। त्यसो भएको कारणले गर्दाखेरि अब सप्तकोशीतिरबाटै हामीले पानी ल्याउने जो गर्नुपर्छ, त्यसको लागि राज्यले होइन लगानी गरिदिनुपर्छ। यो विषयमा पनि हामीले कुरा उठाएर आन्दोलन गरेको 4 वर्ष जति भयो। तर तपाईँले राज्यले, सुन्नुहोस् न, राज्यले लगानी गर्नुपर्छ भनिरहँदा, हर्कजी, तपाईँले राज्यले लगानी गर्नुपर्छ भनिरहँदाखेरि तपाईँ एउटा स्वतन्त्र रूपमा मेयरमा निर्वाचित हुनुभयो भने पनि अन्य निकायहरूमा त पुराना राजनैतिक दलहरूकै बाहुल्यता रहन्छ, तपाईँले त फेरि पनि आवाज उठाउन मात्रै त सक्नुहुने भयो नि। होइन होइन, त्यसो होइन, म त्यहाँ धराने जनता, सार्वभौम धराने जनताले मेन्डेट दिएर गएर म त्यहाँ पुगिसकेपछि म सरकार प्रमुख हुँ है। म अहिले चाहिँ नि एउटा अभियन्ताको रूपमा मैले आन्दोलन गरिरहेको अवस्था छ। जब मलाई धराने जनताले निर्वाचित गरेर गइसकेपछि त म त्यहाँको त सरकार प्रमुख हुँ है। त्यसो भएको कारणले गर्दाखेरि सरकारले सरकारसँग समन्वय गर्नुपर्छ है, मैले त्यही भन्दैछु। त्यसले गर्दाखेरि अब कुनै दलबाटै आउनुपर्छ, दल विशेषबाटै। एउटा कुरा म तपाईँलाई भनौँ, कुनै पार्टीमा मेयर भन्ने पद हुँदैन होइन, कुनै पार्टीमा मेयर भन्ने पद हुँदैन, मन्त्री भन्ने पद हुँदैन, त्यो पार्टीको पद होइन, त्यो भनेको सार्वजनिक पद हो, जुन चाहिँ सार्वभौम जनताले होइन अभिमतद्वारा, जनमतद्वारा चाहिँ नि होइन मताधिकारद्वारा चाहिँ स्थापित गर्ने एउटा पद हो। त्यसले गर्दाखेरि त्यो पदमा पुगिसकेको मान्छे आफै एउटा सरकार हो, उसले सरकारसँग होइन तपाईँको चाहिँ प्रदेश सरकार, केन्द्र सरकारसँग स्वाभाविक रूपमा समन्वय गरेर अगाडि बढ्छ। हर्कजी, यो सुन्दा त साह्रै मिठो सुनियो कि यो वाक्यांश, तर एक राजनीतिक दलको प्रतिनिधिलाई, एक राजनीतिक दल सम्बद्ध स्थानीय सरकारलाई अर्को राजनीतिक दलको केन्द्रीय सरकार हुँदा सहयोग नगरेका प्रशस्तै दृष्टान्तहरू हामीसँग छन्। तपाईँलाई प्रदेश सरकारले अथवा संघीय सरकारले सहयोग गरेन भने, सहयोग गरेन भने तपाईँको कदम के हुन्छ? म तपाईँलाई भनौँ होइन, गलत कुरा हामीले धेरै लामो समयदेखि गरिरहेछौँ क्या होइन, सो रङ फर सो लङ भन्छ कि, हामीले धेरै लामो समयदेखि गलत परिपाटी अँगालेर बसिरहेछौँ। यो त जग जाहेर छ हर्कजी, कुनै पनि गर्नलाई पार्टी नै चाहिने भन्ने त्यो कुरालाई तोड्नुपर्छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ हर्कजी। यो गलत सही, सुन्नुहोस् न, यो गलत सही आदर्श त हो, कांग्रेस हजुर आदर्श त हो, तर यथार्थ त यो भन्दा विपरीत छ। आदर्शले त समाजलाई दोड्याउने हो नि, आदर्शले समाजलाई दोड्याउने होइन र, आदर्श छैन भने समाज कस्तो बन्छ त? तपाईँले म प्रश्न गर्न चाहन्छु, आदर्श अनुसारको समाज बन्नु पऱ्यो, आदर्श अनुसारको हाम्रो तपाईँको चरित्र हुनु पऱ्यो, त्यो अनुसारको हाम्रो व्यवहार हुनु पऱ्यो नि त। अनि आदर्शै छैन भने के गर्नु त हामीले राजनीति गरेर? यही प्रश्न पर्ने हो त हामी तपाईँको चाहिँ राजनीति गर्ने जे देख्दैछौँ संसदमा पनि, म तपाईँलाई भन्न चाहन्छु गलत छ, त्यही गलत कुरालाई म तोड्न चाहन्छु होइन। हामी तपाईँको चाहिँ देश बनाउनका लागि जाने हो नि त, दल भनेको एउटा सैद्धान्तिक बाटो मात्रै हो, मैले तपाईँलाई अघि भने होइन, बाटो तपाईँको बाटो मिलेन, पार्टी मिलेन भन्दा कुस्ती परेर हुन्छ त, कुस्ती खेल्न जाने त होइन होला नि त। तर अहिलेसम्म चाहिँ हामी त्यही देख्छौँ के होइन, सङ्घीय संसदमा पनि त्यही देख्छौँ है, देश र जनता छ त यी मान्छेहरूको मनमा छैन नि। त्यसले गर्दाखेरि नै आज म जस्तो मान्छेहरू चाहिँ को चाहिँ तपाईँको जन्म भएको छ, म जस्तो मान्छेहरूले जनताले अनुमोदन गरिसके अब, त्यसले गर्दाखेरि गलत परिपाटीको पछाडि हामी नलागौँ, गलत परिपाटीको पक्ष पोषण हुने गरी कुनै प्रश्न पनि तपाईँले नसोध्नुहोस् होइन, त्यो अपेक्षा पनि नगरौँ, कुनै गुन्जासै छैन। पार्टी चाहिँदैन देशमा, देश र जनताको तपाईँको चाहिँ हित गर्नका लागि समर्पण र सेवाको राजनीति गर्नलाई पार्टी चाहिँदैन। यहाँनिर तपाईँ अहिले यो गठबन्धन भन्छ के भन्छ हावामा होइन सर, तपाईँ के मिल्नु कसरी गठबन्धन भयो तिनीहरू? त्यसले गर्दाखेरि जुन काम गर्न दिँदैन भन्ने कुरा छ, काम गर्न मलाई नदिने भन्ने के छ, किन नदिनुपर्ने? म धराने जनताको हक हितको लागि काम गर्छु भनेर 10-10 वर्ष चाहिँ तपाईँको खानेपानी जस्तो कुसा कुराहरूमा, स्वास्थ्य शिक्षाको कुराहरूमा काम तपाईँको आन्दोलन गरेर आएको मान्छे सर, मैले भोलि जनताको हितको लागि काम गर्छु भन्दा मलाई काम गर्न नदिने भन्ने को हो सर? यहाँले दिनुभएको भन्ने चाहिँ को हो भनेको सर? मैले यहाँलाई रोक्न चाहे, मलाई त सार
मैले यहाँलाई रोक्न चाहे यो सुझावको रूपमा मात्रै मैले यहाँलाई यो प्रश्न किन गरेको भने भोलिको दिनमा तपाईँलाई यस्तो परिस्थिति आइपर्न सक्छ त्यसका लागि तपाईँ पूर्व तयार हुनुपर्छ भन्ने अर्थमा यो प्रश्न जनतालाई बोलाउँछु म जनतालाई बोलाउँछु मैले यति बेला तपाईँलाई रोक्न चाहे धेरै धेरै धन्यवाद दिँदै मैले यहाँलाई रोक्न चाहे र यतिखेर हामीसँग गणेश पौडेल